गाह्रो थियो पहिला अघि बढिसके आजका महिला पानी नअडिने कस्तो अचम्म थियो कर्कलाको भात जीवन अडिन गाह्रो बिना जीवन साथीको साथ जिन्दगीमा दुःख आफ्नो जीवन साथी गुमाउँदा हुन्छ रे खुसी चाहिँ स्वतन्त्र रूपले बाँच्न पाउँदा हुन्छ रे जिन्दगी सजिलो छ रे नगरे अरूको भागमा लोभ जिन्दगीमा दुःख धेरै आउँछ रे त्यसलाई हाँसोले मात्र जित्न सकिन्छ रे कथा हिचोक हेरेर बस्नुभएका सम्पूर्णलाई म कृपा गुरुङ र म ईश्वर पोखरेलको न्यानो अभिवादन आउनुहोस् एकपटक फेरि हामी सँगै जाउँ मन्दली आमासँग ती बितेका पलमा। यो कथा हो 82 वर्षकी आमा मन्दरीको। भनिन्छ नि दाँत रहन्जेल मुस्कुराउन छाड्नुहुन्न, तर यी आमा दाँत नभए पनि मुस्कुराउन मन पराउनुहुन्छ। 9 वर्षको उमेरमा उहाँ दुलै बन्नुभयो रे। 16 वर्षको उमेरमा आमा माइतीले दिएको पैसाले मिठाई किने घर परिवारबाट लुकी लुकी खानुहुन्थ्यो रे। छिमेकमा पाकेको तरकारीको बासना पनि घर घरसम्म आइपुग्थ्यो रे। त्यो बेला फलफुल र तरकारीमा छुट्टै स्वाद र बासना हुन्थ्यो रे। यदि फेरि पनि 50 वर्षको उमेरमा जान पाए भने म सुन फलाउँथे भन्ने आँट राख्नुहुन्छ उहाँ। जिन्दगी बाँच्न जान्नेलाई सजिलो छ रे, नजान्नेलाई गाह्रो नै हुन्छ भन्नुहुन्छ। जिन्दगी सजिलै कसरी जिउने त? जिन्दगीमा हाँसोले दुःखलाई कसरी जित्ने त? जिन्दगीमा खुसी कसरी हुने त? आउनुहोस् मन्दरी आमाको नै मुखबाट सुनौ ती बितेका पल। आमा नमस्कार। नमस्ते आमा, सन्चय हुनुहुन्छ? सन्चय। आमाको पुरा नाम के हो नि आमा? मन्दरी। मन्दरी, हजुर। अनि हजुर कति वर्ष पुग्नु भयो आमा? म 81 वर्ष पुग्नुभयो। आमा जन्मेको कुन ठाउँ नि आमा? म डिखेन। डिखेन, स्याङ्जादेखि जन्मिनु भएको। अनि हजुरको विवाह कति उमेरमा हुँदा भएको थियो आमा? 9 वर्ष। 9 वर्षमा? अनि हजुरलाई थाहा थियो हजुरको भन्नाले बिहे हुँदैछ भनेर? थाहा थिएन। थाहा नहुँदै बच्चैमा चाहिँ गरे कि? बच्चैमा हो कि भाइ घर छ भन्ने थाहा हुँदो रहेछ भन्ने। अनि बिहे गर्ने बेलामा के आमा तपाईँले हजुरको श्रीमानलाई हेर्नुभएको थियो? अनि श्रीमानले हजुरले हेर्नुभएको थियो कि नै? पहिला हेरेर गर्ने, जस्तै अब अहिले त मन पराएर गर्ने चलन थियो, पहिला चाहिँ थिएन है? हेर्ने चलन थिएन। कसरी हुन्थ्यो त आमा पहिला विवाह चाहिँ? अरूहरूले गुतुनी हुन्थ्यो, अरूहरूले भन्थ्यो पालना किचनी पालनालाई दिउँ भने, अरूले कुरा गर्ने अनि घरबाट दिए जाने। 22 वर्ष भएलाई, 9 वर्ष एकैचोटि। हजुरको श्रीमान चाहिँ 22 वर्षको हुनुहुन्थ्यो। त्यो चाहिँ अब आफूले मन नपराएर भएन, मन पराउनै पर्यो। मन पराउनु नपराउनु के थाहा अब त्यत्रो बच्चा चरो कराउँदाखेरि रुँदाखेरि को को भन्दा बैचङ्गा बिहे भएको कति चिनिन साम्रो बाँकी जेठी छोरी चरालाई त्यस्तो भन्नु हुन्छ नि? अनि हुन्छ। अनि हजुरको बिहे हुने दिनमा चाहिँ हजुरलाई कस्तो अनुभव भएको थियो र नि? कस्तै पनि भनौँ त केही मेसै पाइनँ, भएन कि बाजा बजाएको सुन्दा कि रमाइलो लागेको थियो। रमाइलो हो कि आफ्नो भाइ बहिनी कता छन् बहिनीहरू छोडेर आएछ त्यस्तो भएको थियो, नरमाइलो लाग्थ्यो। अनि सुरुमा हजुर चाहिँ बिहे भएर घर आइपुग्दाखेरि कस्तो भयो त? त्यो हुन्छ नि त बिहा गरेर आइसके पछाडि कस्तो भयो? पहिले जाम माइत जाइँ भयो, भाइ बहिनी बहिनीहरू देखाउनुला आफूले खेलाइरहेको है, त्यही भएर आत्तिएर बाह्र दिनका दिन लिएर जाँदाखेरि त म त एकदम भ्याकुरो जाइँ आउँछु। 22 दिनका दिन पहिला चाहिँ पहिला दुरन फर्काम नै एकैचोटि 22 दिनका दिन लगाएको थिएँ। अनि आमाको जस्तै पहिला अब अहिले विवाह भए पछाडि चाहिँ माइत गएपछि चाहिँ अब हजुर त्यति सानोमा बिहा भएपछि म यहीँ बस्छु भनेर त्यस्तो केही दिमागमा भयो कि भएन? पहिला पहिला बसियो मेरो 15-16 वर्ष इन्डियातिर गयो। बिहा गर्नुभयो अनि दुलन फर्काउन जानुभयो अनि घर पनि आयौँ जाने हरियो के अरे, अनि इन्डियातिर जानुभयो, पछि इन्डिया गयो फेरि। इन्डिया जाने चलन चाहिँ थियो त्यो बेलामा? इन्डिया हुनुहुन्थ्यो के अरे, जानु भएको अरे, अनि इन्डियातिर गयो, इन्डिया गएर 2 छोराछोरी लिएर आएको।
अनि हजुर चाहिँ स्कुल जानुभयो कि जानु भएन नि आमा? कहाँ पढा लेखा छ, बुहारीले हेर्नु पर्दैन, बुहारी हुने उनकै हेर्नु पर्दैन त। अनि त्यो बेलामा छोरा मान्छेहरू पढ्थे कि पढ्थेन नि आमा? त्यति छोरा मान्छेहरू पढ्न पनि स्कुल थिएनन् कि? थिएनन् है, थिएन। हाम्रै श्रीमानले यो घिरिमला पातको बनाएर अनि त्यस्तो गरेर केराका सुतमा लेखे गरेर त्यस्तो गरेर पनि अनि कहाँ कहाँ गएर पछि कागज सागज गरेर। अनि के आमा, अब महिला र पुरुष बिच चाहिँ कस्तो खालको भिन्नता हुन्थ्यो नि हजुरको बेलामा चाहिँ? अब महिलाले यसो गर्नुहुन्छ, पुरुषले यसो गर्नुहुन्छ भन्ने जे सबै महिलाले गर्नुपर्छ भन्थ्यो। कस्तो थियो पहिला, कस्तो कस्तो थियो भन्नु न हामीलाई, सुनौँ न हामी जानौँ। ढिकी जाँतो गुड्नुपर्ने, अब भाँडा मान्नु पर्ने, घर पुत्नु पर्ने, हजुरको सिमरलाई आफ्नो माटाका घर हुन्थे, त्यो महिलाले गर्नुपर्ने काम भन्थे। अनि यस्तो बाहिर निस्केर काम गर्नुहुन्छ भन्ने चाहिँ थिएन त्यो बेलामा? बाहिर नि गर्नुपर्थ्यो, कति अरू पर्वा खेताला लाएर कति काम, खालि आमाले कमाएर मात्रै खाने थियो नि त्यो बेला, होइन त? अहिले त बाँझै छोडियो सबै। अनि त्यो बेलामा पैसाको महत्त्व कस्तो थियो? अहिले त धेरै छ पैसा, एक रुपियाँ पाउने हो नि त हामीलाई त। अनि के पहिला चाहिँ सामानहरू चाहिँ भन मतलब कि दोकानहरू थिएन नि त, सामानहरू किन्न जान्दाखेरि देवीथानी बजार हुँदाखेरि गढीमा हिरिकन पाइन्छ, माइत ल्याएको पैसा पुर्खा पुग्नु परेको छ भने गढीमा हिरिकिनेर ल्याएर खाने यस्ता बिसुड चाल चाल्यो छ। गढी बिस्री भनेको कस्तो आमा? नरियल र मिस्री पाइन्थ्यो क्या, नरेन्द्र मिश्री पाइन्थ्यो। अनि माइतबाट भने कतिमा आउँथ्यो आमा त्यो चाहिँ? अब कति पर्थ्यो त्यसलाई चाहिँ? त्यो बेला त पाँच पैसा भयो नि आउँथ्यो, मलाई यो थियो घाममा पाइन्थ्यो, लुकी लुकी हान्नुहुन्थ्यो, जति हानि हुन्थ्यो साँच्चै नै क्या, त्यसरी पाइन्थ्यो क्या, थोरै पैसाले धेरै आउँथ्यो नि, धेरै आउँथ्यो। अब अनि अहिले क्या, हामी जस्तै अब रजस्वला आउँदाखेरि पन्सिनी भन्थ्यो त्यो बेलामा चाहिँ, होइन? अब भयो भने चाहिँ यताउति अहिले त छोइनी सँगै पकाएर खाने थियो, पहिला चाहिँ के थियो त्यस्तो चलन? त्यो त बाख्रा घोडा पनि राख्थे, होइन? अब कहाँ छ कुन, अब माइतीले देख्न हुन्न भन्थे। हाम्रै हजुरबाले 8 वर्ष, अब 9 वर्ष कि भाइ, अब 10-12 वर्ष नछुनी भाइ पिर हुन्छ भनेर नछुनी नआउँदै दिने, नछुनी हुँदै दिने। त्यो चाहिँ किन नि आमा? अब त्यो अहिलेको के थियो सर, हजुरले चाहिँ थाहा पाउनु भएन त्यसको कारण चाहिँ? नछुनी नहुँदै दिने, यो पहिल्यै कन्ने केटीको जलखानी हो भन्थ्यो। अनि अहिले चाहिँ यस्तो हुँदाखेरि कस्तो लाग्छ त हजुरलाई? अचम्मै लाग्छ। मैले अझै पनि मेरै नातिनीहरू छन् क्या, चाहडी छन्, छोरीका र छोराका रहेछ, मेरा धेरै नै भन्छन् नातिहरू, तर ती नातिनीहरूलाई मैले अहिले पनि यिनीहरूले छोए यता छोए भन्छु, अब उनीहरू खाटा सुत्छन् अनि त्यहाँबाट अब खोलसोल धुन्छन् के हार्छन् उता, हाम्रो उता छन् कोठा। हजुर भनेपछि गोठमा पनि बस्नुभयो? अनि हामीलाई त लुकाएरै राख्थे। अनि त्यो लुकाउँदाखेरि कस्तो हुन्थ्यो नि हजुरको अनुभव सुन? अब सबै त्यस्तै भयो, कस्तो नि, चोत्रो घर कहाँ छ, चोत्रो भन्छ कहाँ छ एक्लै राखिदिन्थे कि त्यहाँ धेरै अनि तपाईँलाई चाहिँ त्यो प्रथा चाहिँ ठिक हो जस्तो लाग्थ्यो कि बेठी हो जस्तो लाग्थ्यो त नि? उति बेला अब यस्तै रहेछ संस्कार भनियो, ठिकै भयो, होइन जमानै त्यस्तै भएपछि मान्न पर्यो नि, मान्यो। म त इन्डिया गएर नछुनी भएको, मलाई त्यति भएन। ए मनमा हुन्छ नि, ए हामी चाहिँ यस्तो केटी मान्छे यसरी बस्नुपर्ने, त्यस्तो चाहिँ हुन्थ्यो कि? म त इन्डियातिर गएँ, त्यति यहाँ जस्तो पनि भयो। ए भन्न मतलब कि इन्डिया हुँदा चाहिँ बाँड्नु परेन, घर आउँदा चाहिँ बाँड्नु पर्यो? बाँड्नु त इन्डियामा कसरी गर्नुहुन्थ्यो त नि हजुरले? इन्डियामा छुट्टै बसिन्थ्यो, खारसारमा छुट्टै गइन क्या, छुट्टै अब जस्तो यहाँ थियो उतै संस्कार त्यही हेरिन्थ्यो। अनि त्यो बेलामा चाडपर्व कसरी मनाइन्थ्यो आमा? अहिले त दुनियाँमा मजाले मनाइन्थ्यो नि, अहिले यस्तो छ, उति बेला त खोजेर ल्याएर पनि चुपके फलान्दिन खाने, यो चाडमा खाने भनेर राखिन्थ्यो, अहिले सधैँ भात छ, उति बेला भातै देख्न पनि पाउँदैनथ्यो अलि गरिबले, होइन? उति बेला पुर्याउन पर्छ घरैकाले। कस्तो खालको खाना खान्थे नि आमा चाडपर्वमा चाहिँ? जस्तै चाडपर्वमा खान्थे, भैँसी पाल्थे मजाले, खिर खाजा भन्न व्यस्त हुन्थ्यो, एउटै कोठा 4-5 वटा भैँसी हुन्थ्यो, लैना भैँसी, होइन? घिउ दुधमा मजा जति नि पुर्छ, आचेलका यति हाई ग्यास्ट्रिक हुन्छ, इत्यादि ग्यास्ट्रिक हुन्छ, नखाने हेरेर हो क्या। अनि खाना चाहिँ अहिलेपछि कस्तो खालको हुन्थ्यो त? अहिलेपछि कस्तो खालको? अहिलेपछि नि खाने ढेँडो रोटो मकै जे पनि खाइन्थ्यो, अहिले पो छैन,
अलिअलि चाँचै मकै भने नि कति मिठो हुन्छ नि है भजाको बुढालो मकै कति खाइन्छ खाइन्छ ठेकाभरि कचत्त परेको मही छ मलाई हाले खाइन्छ नि त्यो बेलाको खाना अहिले पाइन्छ पाइँदैन खान्छु भने नि पाइँदैन भनेपछि अब जस्तै मानौँ न अब हजुर कहाँ चाहिँ मकै र उस भयो अब भात खान पऱ्यो भने अब काँड ल्याउनु थियो चामल नभएको बेला मजाले खेत्र पनि त धान कुटिन्छ आफैले कुट्ने हो के अरे मिल थिएन यसरी ढिकीमा कुटो नि भनौ के लाओ पकाऊ अनि घरकै जस्तो केही सामान अभाव भयो भने अब कसरी लिएर आउनुहुन्थ्यो कहाँबाट लिएर आउनुहुन्थ्यो त्यो त अलिअलि यसो यिनीहरूले जिरो सिरो राखेका हुन्थे सानो दोकान हुन्थे दोकान चाहिँ सानो सानो चाहिँ हुन्थ्यो अनि त्यो बेलामा हाट बजार लाग्थ्यो कि लाग्थेन नि किन लाउँथ्यो नि त कस्तो बजार लाउँछ यही देवीसना यहीँ कत्रो ठुलो बजार लाउँथ्यो कसरी लाउँथ्यो त्यहाँ अनि त्यो दिन रोटा पकाउँथे तरुल ल्याउँथे यो चैत दसैँको पूर्णियामा तरुल खाने रोटा खाने बटुक खाने भनेर कति जान्थ्यो आजभोलि चाहिँ के आमा बिरामी भयो भने त्यो हस्पिटल जाने यस्तो गर्छन् नि त अनि हजुरको पालामा छोराछोरी बन्दाखेरि त्यति हस्पिटल जान पाइँदैन त घरमै तर मेरो पाला त म इन्डिया भएँ यता त्यति बेला त खोलिसकेको थियो भनौँ पहिला म भन्दा नि अघि हुने होइन कति मरे कतिलाई छुनैलो भएर नि मरे कति पाउन नसकेर मरे होइन अहिले अहिलेको दुःख त कहाँ अहिले त धेरै सुविधा छ नि त सबै हजुरले चाहिँ कति उमेरमा पाउनुभयो हजुरको पहिला सन्तान ए मैले त सोह्र वर्ष हस्पिटल जानुभयो कि हजुर चाहिँ घरमै इन्डियामा घरमै जानुभएको अनि यता चाहिँ हाम्रो देशमा चाहिँ के बिरामी हुँदा चाहिँ के गरेर उपचार गर्थ्यो त नि कस्तो कस्तो हुन्थ्यो त्यो बेलाको माई भएर मर्थे कति मरे उपचार चाहिँ हुन्थेन उपचार पनि हुन्थ्यो के उही घर सिकी हरे थियो यस्तो ठेउला ठेउला खाने बाख्रा दुध खुवाउने बहरका दिउला खाने यस्तो खाने उस्तो खाने पा खाने ठिकै करम छ भ्याकुचारको पाने त्यस्तो खाने त्यस्तो हरे थियो नि अब पहिला पहिला अनि त्यो वैद्यहरू यताउति हुन्थ्यो कि हुन्थ्यो हुन्थ्यो नि अलिअलि त वैद्यहरू नि भयो अनि आमा पहिला चाहिँ यस्तो बसहरू थिएन नि त अनि त्यस बेलामा चाहिँ बस त म छोरा र छोराछोरी लिएर आउँदाखेरि हामी जहाजमा हामी आसी बल्ल यहाँ गाडी चलेको अनि इन्डिया चाहिँ हजुर कसरी जानुभयो नि बसमा जानुभयो नि इन्डिया त यहाँबाट पखाएर गइयो हिँडेर पखाएर जहाजमा भैरवसँग गयौँ अनि सुरुमा जात देख्दा कस्तो अनुभव भयो नि सुरुमा जात देख्दाखेरि पहिला त रमाइलो लाग्थ्यो अब हेरिदिई अरू देखलो अब मैले त घर यहीँ के अरे हेर्दै जान्छु भन्दाखेरि उल्टी भयो अब जहाजमै उल्टी भयो तपाईँलाई चाहिँ डर लाग्थेन जात त घचेको छु अन्त डर लाग्न तर सुरु उत्तिकै लैहाल्नु रहेछ भाइ पखाला सुरुमा देख्दाखेरि के हुन्छ नि त यो के रहेछ भन्ने भएन सुरुमा देख्दाखेरि त्यति बेला म जानेवाला छ त ल जहाज आऊ अन्त हेर्थेँ मामी माइक देखेर अनि यहाँ कराएर आएपछि काना पिउरीसिउरी राखिदिए के के राखेँ अनि जड हेर्दै जान्छु के हुँदो रहेछ भनेको त मलाई त घुमा सकेर भुइँ उल्टी भयो उल्टी गरिदिनु भयो माइला बुवाले कस्तो थियो जमाना लिएर होइन मेरो हजुरबाले अब रस लाउने बेला भयो नातिनी कसरी पुऱ्याइदिने भनेर गुवाटी आउनुहुन्थ्यो तपाईँलाई चाहिँ त्यो रतस्वला हुनेभन्दा अगाडि बिहे गर्ने प्रथा थियो नि जुन त्यो चाहिँ हजुरलाई चाहिँ सही हो जस्तो लाग्यो कि सही होइन गलत हो जस्तो लागेको थियो होइन कि साह्रै सानो हुँदाखेरि त त्यति याद भएन याद भएन तर रतस्वला हुँदाखेरि त अब रतदेखि पार्नुपर्छ भन्ने भयो होइन कि अब पछि चाहिँ हजुरले सोच्नुभयो होला नि त मलाई त्यस्तो सानामै दिएँ मैले अलि दुःख पाएँ नदिएको जस्तै यो सबैलाई त्यस्तै हरी दिने भएर होला अन्त संस्कारै सबैको अब कोही हुर्केर दिए हामीलाई सेना दियो अब अन्त सबैलाई सानै छ वर्षका पनि दिए अरे होइन यस्तै यता नि भयो के अरे अब आफ्नो जिन्दगी जरिया गयो अब अनि जस्तै कि अब दुःख पनि पाइयो दुःख पनि पाइयो सबै कुरा भयो अब होइन त छोराछोरी भए जस्तो भए पनि अब हुर्काइयो सानै भए पनि दिन आउँदो रहेछन् फेरि होइन अनि सुरुमा के अहिले चाहिँ हजुरले चाहिँ अब यो 22-23 वर्षमा बिहा नि चलन छ छोरी मान्छेको अब अहिले चाहिँ के लाउँछ हजुरलाई पहिलाकै चलन ठिक कि अहिलेको चलन ठिक अहिलेको चलन ठिक भयो नि मलाई बोलेका छन् अब जाँदा दिन को भन्ने चिन्ने छैन होइन हामीलाई को अहिले नदेखेकालाई लर दिएछ
अब हामीले यो तेरो दुला भन्ने देखाउँदैन थियो के अरे उति बेला कसैलाई पनि होइन क्या केटाकेटी देखाउने कुरै होइन बाबुआमाको मन पऱ्यो भने अनि ल्याए हेर आए के अरे हुन्छ भने दिए हेराउने चलन चाहिँ थियो पहिला होइन हेराउँछ हेराउने मजाले हेराएर त हेरिदिन्थे के अरे जति बुढालाई नि दिन्थे अझ कोही कोही पैसा खाने चलन पनि दियो छोरीको बिहा हेरेर होइन त दुःख पाउनेहरूले त्यसो पनि अर्छ कस्तो पैसा खाने चलन भन्नाले पैसा दिएर बिहा हार्ने क्या अब उसलाई छोरीको बाबुलाई पैसा पनि दिन्थे क्या छोरी किने जस्तो थियो कि त्यस्तो गरेर पनि हार्थे ल मलाई यस्तो दुःख छ यति पैसा दिनुपर्छ भनेर पनि दिन्थे दिन्थे है अनि हजुरको पालामा चाहिँ दाइजो प्रथा चाहिँ कस्तो खालको त्यो राम्रो तरिकाले ठिक्क ठिक्क दिने कि दाइजो दिने चलन थियो दाइजो भन्नाले यस्तो खाट बिस्तारा यस्तो दिने होइन हाम्रो पाला कस्तो थियो होइन चौरसिया छाला कति छ पैसा राखेर दिने त्यो चलन थियो धेरै पछि छ नि त्यही थियो क्या पछि हो त्यस्तो दाइजो दिएन भने चाहिँ पहिला त त्यस्तो अलिअलि अब केही थिएन न्युज सुनिन्छ नि आमा सक्नेले हर्थे नसक्नेले फेता सेता गुचाउँथे सम्झिहरूलाई न्युजमा सुनिन्छ नि आमा फलानुले यति दाइजो मागेको थियो नदिएर जलाइदियो यो केटीलाई यस्तो यस्तो अहिले त भएछ नि त पहिला त्यस्तो थिएन हजुरको पाला मात्रै थिएन त्यो चाहिँ पछि बिचमा आएको अहिले त बिचमा हो दाइजो नपाएर कतिले सासूले बुहारी नि मारे कति अरे नि त भक्त अरे तर त हाम्रो पाला त्यस्तो थिएन त्यो चाहिँ बिचमा आएको भयो है दाइजाको ऊ थिएन तर केटीहरूलाई भने छोरीहरू भने बालकै मात्रै दिने 60 वर्षको बुढो छ भने पनि 15 वर्ष नहुँदै 10 12 वर्षको भयो नि दिने अनि हजुरको बालामा चाहिँ त्यो सती प्रथा भन्ने थियो नि त्यो चाहिँ थिए कि थिएन त नि सती त छोडेको थियो छोडिसकेको थियो थाहा भयो सतीको थाहा भयो अनि के त्यसो र भन्छन् के भन्थे के अरे सती पनि गर्भवती भएर अनि गर्भ र चारेर लर डढाउने बेलामा त्यो बच्चा जन्म अरे छोरो जन्म अरे डढाउने त्यसैलाई यो मर्सिने हामी मर्सिने भन्छन् हामी उपाध्य हौँ यसको के थर रानी होला भन्नु मरासिनी भनौँ नि घाटा जन्मेको भएर मरासिनी मरेका सिनोबाटै भयो नि नत्र त अघि त रामसँगै वैकुण्ठ बास भनेर उसले हात जोडेकि त नलाई नहुने त्यस्तो थियो नि त्यस्तो थियो चलन है तर तँ मैले देखिनँ है तँ छोडे भन्ने त्यस्तै कोहीलाई नमर्ने अरे अब सत थिएन सतन्ती हुन्न हो अनि कोहीलाई ढुङ्गाले हानेर मार्नु पर्ने कोहीलाई त्यही घारले हानेर मार्नु पर्ने साह्रै हत्ते भयो परम गर्न उसलाई छोडे है छोडे पनि भन्थेँ क्या त्यति बेला सुन्थ्यो म अनि के जस्तै अब अहिले मान्छेहरूले चाहिँ यहाँ फोनबाटै बाहिर यताउति हेर्दै कुरा गर्ने चलन छ नि पहिला चाहिँ हजुरले टाढा टाढाका मान्छे आफन्तसँग कसरी कुरा गर्नुहुन्थ्यो के थियो चलन चिठी पठाउने जाने लगालका जाने त्यस्तो चलन थियो यहाँलाई के चिठी चल्थ्यो चिठी पठाउने यो लाउरे भए पनि चिठी पठाउने अनि त्यो चिठी हुलाकमा हालेर हुलाक त थियो है हुलाक थियो मैले जान्दैखेरि हुलाक थियो एउटा लौरो टिर्लिङ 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 बजाउँछ त हुलाकीले थैला भएका चिठी या चाहिँ थैला हालेर लिएर हिँड्थ्यो क्या अनि कोही लर अब नकोटा राख्यो कोही भनौँ न एउटा ठेगान भयो नि कोही ल्याएर स्याङ्जा राख्यो नकोटको कोही पखाएर हाल हो त्यत्रो चढेर चिठी चाहिँ कति दिनमा आउँथ्यो आइपुग्थ्यो कति दिनमा आउँथ्यो महिना दिनमा त्यस्तै अनि फर्काउँदा पनि महिना दिन लाग्थ्यो कि कस्तो ए अनि कोही मर्यो भने यताउति गऱ्यो भने चाहिँ टाढा टाढा भएकालाई कसरी त्यो त छिटो चाहियो मर्यो भने त्यत्तिकै अब कहिले आएर गिरी हार्छ गरिहाल्छ होइन के नजिकै भाइले नै जान्थे चिठी पठाएर हुन्छ भने पठाउँथे त्यस्तै अनि कटुवालहरू हुन्थ्यो कि हुन्थेन नि त नि आमा त्यो कटुवालहरू हुन्थ्यो है कटुवाल हुन्थे यस्तै क्या अब अहिले असिनाले खाएको भनिन्छ ओली बस्थे ओली बसेर सबै डाँडा एकै ठाउँमा भकारी थापेर त्यहाँ असिना निकाल्थे त्यति सब थियो नि पहिलाको त ए होली बस्ने हुनाले कस्तो होली भन्ने हुन्थ्यो क्या ए होली डाँडा बसेको छ त्यहाँबाट दुईहारे शङ्का भक्थ्यो अनि कटुवाल बासी दिन्थ्यो होली बासी दिन्थ्यौँ क्या हामीले
यसो धान चामल के दिनु छ त्यसलाई कटुवालाई दिने कटुवालाई पनि दिनुपर्छ ओलीलाई ओली भन्नाले चाहिँ त्यो असिनाहरू नआओस् भनेर कि कस्तो असिना त ओलीमा राख्ने भन्थे कि असिना पर्छ ए असिना नआओस् त्यसले त ओलीले त जम्मै बचकाएर यहाँ लगाएर जङ्गललाई फाल्ने यहाँ खेती चाहिँ यहाँ नगर्ने त्यस्ता स्वतन्त्रले एउटा हाम्रा यहाँ मोटीघाटमा थियो एउटा भकारी बनेर भकारी राखेको र भकारी भयो अरे भएको अरे क्या खरर असिन त्यस्तो त्यस्तो भयो भन्नुहुन्छ हाम्रो हजुरबाले असिना चाहिँ त्यत्रो आउँथे त्यस्तो हुन्थ्यो पहिला त्यसरी आउँथे खेती त्यही छ है राम्रै भएर सन्काउन पाउँथे अब वर्षा दिन खाने उयो आफूले गरेर खाने हो मैले आउँदैन थियो अनि त्यो वर्ष दिन पुगेन भने चाहिँ कसरी चलाउँथ्यो त नि हाम्रो घर यस्तो नि भए वर्ष दिन पुगेन भने तिम्रो घर स्वास्थ्य छ नि तिमी त धनी छौ बेचेरी केताला लाछौ मुखिया छन् कोही मुखिया कहाँ बेड तिर्न जान्थे घसक्कै हुन्थ्यो उसको मुखिया धनी होइन अनि त्यहाँबाट ल्याएर पनि काम चलाउँथे त्यहाँ चामल धान ल्याउँथे त्यस्तो अर्चै नहुने दुखीले हाम्रा पाला हाम्रा सासु ससुराले यत्रा यत्रा थला यही अन्नले लिएका हुनु भन्थ्यो भन्छन् सबैले होइन अत पनि हुने हुने र नहुने दुखी गरिब भनेको अर्कै हुने भयो अरू सबै कुरा अब ठुला टिना घिउ लिएर बटौली पनि जान्थे बेच्न होइन अब त बेचेर फेरि हर्नुहुन्थ्यो ल्याउँथे अहिले त्यस्तो थियो अहिले त विदेशबाट पैसा आएर दुनियाँ माथि अनि होइन कति पैसा सस्तो छ अहिले पैसा त धेरै सस्तो भयो अहिले त पैसा त धेरै सस्तो छ नि कमाउनेलाई त जस्तै कि अब आमा अहिले रमाइलो गर्नको लागि मान्छेहरू मोबाइल हेर्ने अनि गीत गाउने गीत सुन्ने गर्छन् पहिला कसरी रमाइलो गर्थे नि पहिला मुखैले अर्थ मजाले हुन्थे खैजरी मुजुरा बजाएर झ्यामझ्याम गरेर रमाइलो गरिन्थ्यो कति नाचिन्थ्यो कति हजुर नाच्नुहुन्थ्यो किन ननाच्ने जमाना त मजा चाहिँ होइन यसरी नाच्नुहुन्थ्यो साँच्चै हो क्या मैले गएको लाग्छ अनि गीत साथी नै सौदा लागेको सेती दोकानमा हजुर निधाएको भयो नि उठाएर लिएर आउने मामाहरू त्यसरी भयो अब खैजारी मुद्रा भएर त्यहाँ भएछ भने हो नि त कस्ता कस्ता पण्डित हुन्थ्यो दिनभरि भागवत भनेको बेलुका त्यसैका चुड्का झिकेर अहिले उसमा पशुपतिमा त्यस्तै छ नि मैले हिजो अस्ति मजाले हेर्छेँ हिजो राजा हेर्न पाइनँ क्या यो कोद्रुपमा अनि गीत पनि गाउनुहुन्थ्यो भने चाहिँ आमाले कस्ता हुन्थ्यो भाका त्यो बेलाका त्यो बेलाका भाका जस्ता पनि एउटा सुनाइदिनु नि त ल सुन भाकालाई सानो होइन एउटा जस्तो जानुहुन्छ त्यस्तै ल सुन्छौँ हामी आमाको भाका पहिलाको ल सबै बिर्सियो पहिला पहिला हजुर भर्खरको हुने बेलामा गाउने कि गाउने एउटा सानो भागा ल रमाइलो गर्नको लागि गाउने भजन कीर्तनहरू हुनसक्छ गाउने गीतहरू जस्तो भयो नि कसले जानु र ए तिमी आम्चे कि भनेर सारा जीवन घुम्दैछु धानेर मिठो रहेछ आमाको स्वर यो चाहिँ रत्यौली कि आमा कस्तो भएको यो चाहिँ ए आफैले गीत बनाउने आफै गाउनु गर्नुहुन्थ्यो यस्ता असारे अब असारे अनि असारे हिलो छिमालाई घिन लायो पाताली नानीलाई फरिया दिँदा छविसरी लायो ए रातै र परो झ्याङ्कुरी बासे बिदा देऊ मुख्या नै भन्थ्यौँ गीत झ्याङ झ्याङ्कुरी बासे रात परो रातैर परो झ्याङ्कुरी बासे बिदा देऊ मुखेन अरे कि अब छुट्ने बेला भयो के अरे त्यस्ता त्यस्ता गीत अनि के आमा हजुर चाहिँ अब यत्रो लामो जिन्दगी चाहिँ काटिसक्नुभयो नि त अनि जिन्दगीमा चाहिँ दुःख भनेको चाहिँ के रहेछ मान्छेले चाहिँ सबैभन्दा बढी दुःख चाहिँ के हुँदा बढी दुःख महसुस हुने रहेछ त नि दुःख भने त्यस्तै हो काम गर्न धेरै छोराछोरी हुने क्या
धेरै ऊ भयो भनेदेखि अब खाना लाग्न नपिए दुःख हुन्छ के अरे. अब मलाई त्यति दुःखको सम्बन्ध साह्रै भएन कि, किनभने मेरो अब पहिला इन्डियामा दुवटा छोराछोरी भएर लिएर आएन, 10 वर्षपछि कान्छी छोरी जन्मेँ अनि 3 छोराछोरी भयो, घर नि प्रशस्तै भएको, इन्डियामा पनि कुनै दुःख केही भएन, चौकीदार गर्नुहुन्थ्यो, गाई पाल्ने गोठाला थिए, खाना लाग्न केही दुःख थिएन. त्यस हुँदाखेरि दुःख जस्तो मलाई केही पनि भएन क्या. माइतमा पनि साउना खलाको त्यति पनि भएन होइन, कुनै कुराको दुःख भएन भनौँ न, दुःख पाउने केही पनि होइन क्या. अहिलेसम्म दुःख पाउँदै पाउनु भएन, दुःख भन्ने मलाई परेकै छैन, परेकै छैन है. कति बेला भने मलाई छुट्टिँदाखेरि अलि दुःख भएको थियो, त्यति बेला पनि म यहाँ जेठा जुठानी थिएँ, यहाँ आएर छुट्टिए चाहिँ इन्डिया बसेर यहाँ आएँ, त्यति बेला फेरि आमा हुनुहुन्थ्यो, आमाले कुनै कुराको अब त्यो बेला त अनुहुनी बेसाउनु पर्थ्यो, कता जाम फेर्न भन्नु पर्थ्यो, जति पनि होडा खेलिदिनु भयो अनि खेती हरियो आफूले हरेपछि जतनामको छ, अब खाना लाग्न दुःख भएन. त्यसो भएर दुःख भन्ने त परे कि थाहै पाइनँ क्या मैले, दुःखै भएन, दुःखै भएन, त्यस्तरी भयो क्या मलाई, अचम्म लाग्छ आफैलाई. बरु मलाई जे लाग्नु खानु यता त्यता सबै बरु अर्कालाई पुर्याएछु, मलाई दुःख भएन. अनि मान्छेको जीवनमा चाहिँ खुसी चाहिँ के गर्दा बढी खुसी हुने रहेछ त नि, के गर्दा खुसी हुँदो रहेछ भने सबै कुराको आनन्द छ भने दुःख कहिले लाग्दो रहेछ, आफ्नो श्रीमान जाँदा मैले छोराछोरी दिएका चाहिँ छन् मेरा होइन त, बाबुआमा भन्ने पनि अब त्यस्तै रहेछ, एक दिन रोइयो गए, दुःख लाग्दो रहेछ श्रीमान जाँदा, त्यति बेला दुःख पाएँ क्या मैले, दुःख जस्तो लाग्यो मलाई, तर पनि अब छोरो भयो छोराछोरी छन् भनेर चित्त त बुझाउनु पऱ्यो, यो जीवन कसरी काट्ने होला त भनेको दिन जाँदो रहेछ. अहिले 22 वर्ष 23 वर्ष भइसक्यो गएको, श्रीमान जानुभएको जानुभएको हुँदाखेरि मान्छेलाई दुःख भन्ने कुरा त्यति बेला हुँदो रहेछ, अहिलेपछि मैले दुःख माने आफ्नो जीवन साथी जान्ने बेला जाँदाखेरि कस्तो भने केही पनि छैन जस्तो लाग्दो रहेछ क्या, एक्लै छु जस्तो भयो, एक्लै यस्तै यत्र सबै हुँदाखेरि पनि कोही छैन झै लाग्यो क्या मलाई, दुःख लाग्यो धेरै, आफ्नो छोराछोरी हुँदा नि के लाग्छ भने यी बुत्ताको पात झर्दाखेरि पनि अँ त नि यो पात पनि बुढै भएर झरेको होला त, जाने बेलै भएर गएको त होला नि, त्यस्तो लाग्थ्यो क्या मलाई. भएपछि मलाई दुःख लागेन, दुःख त्यति पाउन नि पाइनँ, कामको अति दुःख हो, अहिलेलाई पनि दुःख छ, एउटी बुहारी छ नि त, खेताला पाइँदैन, गरे भारी आउँछ नाटक पाएँ हुन्ने अझै भन्छु, लान्न खाना अरू कुराको दुःख भएन कहिले नै भएन. अनि सुख चाहिँ एकदमै धेरै जिन्दगीमा अहिलेसम्म आउँदाखेरि सुख चाहिँ कतिखेर महसुस भयो, एकदमै धेरै खुसी हुनुभएको हजुर कतिखेर हुनु, यो जिन्दगी कस्तो भने भयो भनेर सुख बेसरी खुसी हो नि, दुःख नरुनी भन्नुहुन्छ क्या बाबाले, मलाई भयो भनेर ओहो छ भनेर म खुसी पनि छैन, यो भगवान्ले दिएको अब मलाई कति छैन, किनभने जति भगवान्ले भनेको सम्बन्धमा बस्ने हो, अहिले 18-19 वर्ष भयो म ओम शान्ति त्यहाँ लगाएको, अनि त्यहाँबाट के सुख पाएँ भने के रुलिनँ, भोलिलाई के गरिएछ होइन, अहिले दिन सकेर गर्न सकियो, भोलिलाई केही छैन, के गर्न सकिन्छ र मान्छे कस्तो कस्तोले कति गरिसके होइन, हामीले के अरे हाम्रो जस्तो लाग्छ, तर मलाई त भयो भनेर मात्तिने पनि छैन, छैन भनेर दुःख पाएँ भन्ने पनि छैन, मैले केही पनि मानिनँ यो जिन्दगी, जन्जेल खाछ हिँडेको छ, मज मस्ती हरेका छन्, मान्छेले भोलि के होला भनेकै छैनन्, सोचेको छैनन्, कसैलाई धर्म कर्म पनि छैन, तिमीलाई पानी मारे छन् बेसी धन छ भने उसलाई पानी मारेर हिँडेका छन्, के छ त लौ भन छ, कसका हातबाट मर्नु छ कि कहाँ जानु छ कि भिरकोबाट जाने छ केही थाहा छ. अनि के आमा जिन्दगी जिउन त सजिलो रहेछ कि एकदमै गाह्रो रहेछ त नि, गाह्रो छ नि, नजानेलाई गाह्रो छ हो कि, जाने यही जिन्दगी सजिलो पनि छ, नजानेलाई कष्ट पनि छ, कति झ्यालखाना गएर बसे हो कि होइन, कहिता गर्ने चुक्क छ त, एकैचोटि गरौँला भनेर गएको छ नि त्यो पनि, कसैको धन देखेर गएको थियो कि मार्न हो कि क्यारेको थियो, तर यस्तो स्वतन्त्रलाई केही गाह्रो रहन्छ भने मैले त हामी स्वतन्त्र केही पनि छैन, जिन्दगी चाहिँ स्वतन्त्र रूपले जिउनु पर्ने रहेछ त, त्यसो भएपछि हामीलाई केही पनि गाह्रो हुँदो रहन्छ.
गाह्रो हुँदो रहेछ है. अघि के कर्म गरियो छ यत्रो 63 जन्मसम्म लियो, जानवानी मर्ने, कसका आमा भइयो, कसका स्वास्नी भइयो, कसका छोरा छोरी भइयो, होइन जनम माई जनम. अहिले छोरीको जुनी छ भने नि छोराको जुनी फेरि मात्र रहेछ, जनम भाइ जनम हुँदो रहेछ. त्यसो हुँदाखेरि यो मर्ने बेलामा दुःख नपाइकन सेट जान भए त्यति छ, अब अरू केही पनि छैन. अब के हुने, अब धन कमला नि भएन, मन कमला नि भएन, नाम कमला नि भयो त भए 80 वर्ष काटेपछि चाहिँ गर्छ सबै. अब त पिँढिया बसेर कतिखेर दिएर खाउँला भन्ने बेला आइएन. मेरा चाहिँ दाङमाले कुचेसै हराएका छन्, तर मलाई भगवान्ले पछाडि राख्नु छ. मैले अझै काम हराइछु भन्छु क्या, म पकाएर पनि खुवाएकै छु, बाहिर पनि हिँडेकै छु, यताउति मैले गरेकै छु. एक घुँडा दुखेर बसेर उठ्नुहुन्न, तर पनि मैले गरेकै छु. गरेकै हुन्छ है. अनि आमा झगडा चाहिँ पहिलाको जमाना झगडा हुन्थ्यो नि, झगडा चाहिँ अब अहिले पुलिस कहाँ जाने, अदालत जाने छ नि, पहिला के हुन्थ्यो झगडा पनि किन हुन्न, जति पनि हुन्थ्यो. अनि कसरी मिलाउँथ्यो त नि त्यो झगडालाई आमा? ऊ हुन्थ्यो नि त, थाना त थिएँ मैले जाँदाखेरि त, थाना पुलिस यता अदालत माल त थिए भो, त्यो त अब जग्गा पास गर्नु पर्यो, जानु पर्यो, यताउति मैले जान्न त. अनि सजाय हुन्छ नि, कस्तो खालको सजाय दिन्छ? मान्छे माऱ्यो भने कस्तो सजाय दिन्छ? मान्छे माऱ्यो भने जेलखाना लगेर छुन्थे, त्यति बेला कडा सजाय थियो. अनि जसरी माऱ्यो छ उसियारी पनि मार्थे, त्यस्तो पनि हुन्थ्यो. अनि आमा आजभोलि चाहिँ बलात्कार एकदमै बढेछ नि केटीहरूको लागि, हो त. अनि त्यो बेलामा चाहिँ त्यस्तो थिएन, थिएन, हामीले त्यस्तो थाहा पाइएन. अहिले अहिले केटी मान्छेलाई जोगिने मात्रै छ, त्यो टिभीहरू कति खराब लाग्छ मलाई, तर पहिला यस्तो थिएन त्यो बेलामा. तर यस्तो भगवान्ले के भन्नु छ, भाइ भाइको नाताले हेर्ने अरे. अब तिमी छौ नि, यति छौ नि, सबैले भाइका नाताले हेर्ने. जति यो हेऱ्यो आँखाले, तिर्मिरी आई भन्छ यो आँखाले दुःख दिन्छ अरे क्या. राम्रो देख्ने नि यसैले हो, बिगार्ने पनि यसैले हो. नानी राम्रो देख्यो लोभ लाग्छ, लोभ लाग्छ. अर्का स्वास्नी राम्रो देखे त केटाले पनि लोभ गर्छ, अर्का कोही राम्रो देख्यो भने त केटीले नि गर्छ नाचर्का, हो कि होइन. यो त्यही भएर आँखा शिविर राख, तिम्रो आँखाले दुःख दिन्छ. यसले अब हामीले कहीँ गएर खान्न, बजारमा कति मिठाई पाकेका छन् त मनले खाम हुँदैन कि. यहाँ आँखाले देख्ने होइन त्यो खानेकुरा पनि, यसलाई शिविर राख्नु पर्यो क्या. आफ्नो आँखा कन्ट्रोल राख, आफूलाई आत्मा म आत्मा हुँ भनेर आत्मा दिनेर परमात्मालाई सम्झने. यो मर्ने र बाँच्ने त यो खेल हो क्या, खेल. नमरेसी ल भन त कति माया लागेको छ, त मरेसी नआउला छ. जति हुने यो वाचन दिएर मरेसी त आँदैन, गजी चाहिँ गइहाल्नु. अनि पहिला पहिला चाहिँ अरूको श्रीमती चाहिँ अर्काले भगाइदियो भने, छोरी अर्काले लगिदियो भने चाहिँ के गर्छ त्यसलाई? अब त्यत्तिकै निकासा हुन्थ्यो. निकासा भन्नाले कसरी निकासा? यस्तो हुन्थ्यो क्या, अब कुनै जातमा गयो छ, आफ्नै कुलमा गयो भने त्यसको भात पानी नै ढेलियो के रे. अनि अरूले लग भनिदियो न, जारी लिने भन्थे, के हार्ने भन्थे. जस्तै अब महिलाहरू त्यसरी लयो भने त्यस्तो हुन्थ्यो, अनि पुरुषहरूले दोस्रो विवाह गर्यो भने के हुन्थ्यो नि फेरि? पुरुषहरूले त अति हर्थ्यो, पुरुषहरूले हाम्रा पाला सातडीसँग पनि बरु आचल खेतमा रोकियो. अनि त्यो त्यत्रो सातवटालाई कसरी पुर्याउँथे त नि? उची बेला पाखा पखाएर जम्मा हुन्थे, फलाना गर फलानी भयो भने, फलाना गर फलानी भयो भने भने नि हुन्थ्यो है. त्यस्तो गरेर पनि एउटाका नगुडी छ हामीले जानेको क्या. त्यस्ता हुन्थ्यो अघि हाजल त्यसरी जहाँ पायो भने बिहान त्यसरी पाएको छैन नि भाइ. अनि त्यही त्यो सौता सौता चाहिँ मिलेर बस्थे, आफ्नो छुट्टो छुट्टै मिल्ने मिले, नमिल्ने कुराले बसे. त्यस्तै हो. अनि हजुर चाहिँ एउटै मात्रै बुवाको? कस्तो हुँदो रहेछ त नि, एक्लै भए ठिक हुन्थ्यो भन्ने भएन कहिले? इन्डियातिर जाँदाखेरि थिए, एउटी मरि भएर चाहिँ एउटी थिएँ, त पनि अलि दिन बसियो अनि भन्छ. तिनवटा पुऱ्याउनु भएको छ भाले पनि. अनि हजुर त्यस्तो चाहिँ रिस उठ्ने त भएन नि, अर्कै सौता लिएर आयो भनेर कि केही भयो कि भएन?
भाकिएको रिस उठेर अब के अनि रिस त उठ्यो भने ल्या उनी इन्डियातिर बिहा हारे ऊ चाहिँ छोडे एउटी मरी चाहिँ एउटी हिँडे म गएपछि हिँडे कि अब आफूलाई त अब जसलाई जे लेखेको छ उयो हो नि होइन सानै भयो नि यहीँ खट्नु पर्ने रहेछ यहीँ खानु पर्ने रहेछ खाना घरहरू जित्यो होला होइन हजुर चाहिँ कति पहिलो श्रीमती हुनुभयो कि दोस्रो हुनुभयो कि तेस्रो अनि आमा पहिलाको जमाना ठिक कि अहिले 9 वर्ष केटी बिहा हारे के रे अनि चाहिँ इन्डियातिर गए अर्क लिएर गए भनौँ होइन बिहा अनि पहिलाको जमाना ठिक कि अहिलेको जमाना ठिक आमा खै अब सुख भन्ने अनि अहिले बेसी सुख छ होइन अब हाम्रो घर 8 वटा झारा आयो पहिला यो ठाडाको लाडा पानी 15 खेपसम्म पानी मैले पालेको छ मैले खन्नु पर्यो त्यति टाढो र यो ठाडाको रु अनि अब काम गर्नु पर्छ जतासुकै छ कामहरू हुन्छ 8 बज्दाखेरि उहाँ खेता भए पनि अनि आएर खानै पर्यो के अरे पकाउनु पर्यो कति दुःख थियो पानी थिएन खोलो बढ्यो धमिलो आउँथ्यो पहिला पदला बनाएर बसिन्थ्यो पदला भनेको पदला भन्ने कस्तो भने बाँसका चित्र हालेर पानी सौरा पानी हरेपछि त्यहाँ भाँडा थापेपछि पर्छ कि बलेनीको पानी खानुहुन्न त्यो पानी हामीले खाना चाहिँ खोलाकै पानी खानुहुन्थ्यो खोलाको ल्याउनु पर्छ नि त्यस्तो थियो अहिले अब कति आनन्द छ हामीलाई रातभरि ढिकी जात गरेर बुझेर बसी काममा हिँड्ने नि हिँडेको यही साह्रै छ होइन अहिलेकाले अब ऊ माथि मेसिन ल्याएर राखेको छ छोरा र एक मन बुझ्नु पऱ्यो नि त्यहीँ अब पानी हराइन्छ काम के गर्ने लिपन बोतल हार्न परेन हरेछ कति सुख छ नि खान त अहिलेलाई पहिलाको सुखको बेला अब जस्तै अब अहिले चाहिँ हजुर युवा अवस्थामा सानो भएको भए चाहिँ मैले यो गर्ने थिएँ भन्ने साँच्चै भन्छु म 50 वर्ष उमेर हुन्छ भने मैले यहीँ सुन बगानमा लाग्छ के गर्नुहुन्थ्यो के गर्नुहुन्थ्यो त हजुर चाहिँ जे पनि गर्थेँ कति खेतीपाती गर्ने भैँसी पाल्ने होइन म एउटा भैँसी छ त्यो भैँसी बाली गर्छ दुध खान पाइँदैन भने पिर लाग्छ मलाई डाइरिया दुध गनाउँछ के फुस भन्नुहुन्छ एउटा भैँसी पाला बस्थ्यौँ अर्को भैँसी ल्याउनु थियो छोरासित भनेको क्या मेरो पाखुरा अलिकति म सोचिनँ अर्को भैँसी ल्याउनु थियो दुध खानाले मरिन्थ्यो त्यसले त बिहाएर बिहान जेलसँग त्यसको दुध कुरेर बस्नुपर्छ भन्छ क्या तपाईँ चाहिँ भैँसी धेरै पालेर चाहिँ टन्न दुध खाएर बस्नु होला त मजाले दुध खाने खेचे चाहिँ हजुरले कि आमा अब हामी यसरी आउँछौँ कुनै दिन भनेर सोच्नु भएको थियो अनि के छोराले यो कतावटा पनि जता नि यो पनि भाँचियो भयो बाबु यसो अलिअलि खर्च गर्नु हुन्छ तँलाई त दाँचा खर्च मर्दाखेरि खर्च होला सुबै बाबु कता दाँचा खर्च छ बुढी मान्छे आमाले नि के बोलेको होला फोन हान्नुहुन्छ हजुरले भने त्यही भन्छु त नि यहाँ चित्र राखिदिए भयो फलानाको चित्र यो हो भने हान्छु उति बेला भन्न पर्दैन छोरीले दैलो बोज्ने हो कि हार्ने अर्का घर जाने हो भने अलिअलि स्कुल त लाग्न लागेको थियो क्या मैले जान्ने हुँदाखेरि अनि त्यहाँबाट अब त्यत्तिकै बाबी तिहाल्नु भयो अब घर ती बहिनीहरू सानसानो थिए तिनलाई हेर्न पऱ्यो आमाले काम हेर्न पऱ्यो हो नि त त्यस्तो त्यस्तो भयो अनेको हेर्ने तपाईँलाई चाहिँ पढ्ने इच्छा थियो पढ्ने इच्छा पनि त्यति पछि पछि अब जसै अनि पुरानो शिक्षा पढ्ने भनेर भने 40 लासु ठ्याक्कै सिए हुन नि सकिनँ त्यसैले नै कतिले पढ्यो क्या अनि अचम्म लाग्दैन पहिला त्यस्तो चिठीको जमाना छ अहिले हेरेरै बोल्न पाइने अचम्म तर के
सबै कुरा अचम्मै छ नि अहिले तपाईँहरूलाई तपाईँलाई सबै अचम्मै लाग्छ भनेपछि यो अहिलेको खाइलाई अहिलेकै लाइ खुवाइदिएको छ तर नि मैले भन्छु क्या हाम्रा छोराले बुहारीले कान्छी बुहारीको पेन्सन छ हिजो अन्धारो लाएर आएको थियो आज अर्को ला पहिले त भ्याइस फ्यान्सीको जस्तै नाफा त तैँले फ्यान्सी तैँले भ्याइस भन्नु भन्छु हिजो अन्धारि हुन्छ त्यहाँ त यो राम्रो छ यो लाम्रो छ भने ल्याइदिएपछि लाउँछु नि अनि कहिले पहिला सोच्नु भएको थियो यस्तो जमाना आउला भनेर त्यो बेला कसले सोध्ने सोच्नु भएन आमा अनि आजभोलि चाहिँ कि तिजको बेलामा चाहिँ डिजाइनिङ कपडा साडी लेङ्गाहरू लाएर पार्टी साटीतिर दरखानी भनेर जान्थे है जान्छन् आजभोलि चाहिँ हजुरको पालामा चाहिँ तिज चाहिँ कसरी मनाउँथे हाम्रो पाला उही जुन छ उसैको माइतको हो अहिले जस्ता गरेर नि बोलाएर खान्छन् बजारमा त आज होइन अनि कसरी जानुहुन्थ्यो नि माइत जाने बेलामा चाहिँ हिँडेरै जानु हिँडेर जानु रमाइलो हुन्थ्यो होला भनेपछि आफै छोरो बोको अनि त्यहाँबाट यता कुम्भ पाएर त्यहाँ कुम्भमा चाहिँ जरालाई हालो चराचरी हालो अनि आफै जानुहुन्थ्यो जाने लिन हान्थे जान्थ्यौँ लिन हामीले लिन्थे अनि कति दिन आउनुहुन्थ्यो नि हाम्रो माइत हजुर एकै दिन आइपुगिन्छ मेरो माइत त्यही नगरपालिकातिर त्यही हो बिहान गएर बेलुकी नै हान्थ्यौँ आजभोलि चाहिँ आमा के अब माइत जाने भयो अब म गइहाल्छु आइहाल्छु जस्तो कुरा गर्छ नि तपाईँ साधन हुन्छ अनि त्यस बेला चाहिँ माइत चाहिँ कति दिनमा बोल्न जानु पाउँथ्यो आफ्नो खुसीले अब जति दिन जान पानी भयो जान चाहिँ पाउनुहुन्थ्यो घरबाट दिन्थ्यो घर कसले नदिने बुढा चाहिँ आफ्नो काम गर्न पर्यो गरे होइन एउटा छुट्टी एसी एउटा बुढो र बुढी भयो छोराछोरी कसले गठाने आफ्नो काम जान चाहिँ पाउनुहुन्थ्यो अनि आमाले आन्दोलन सान्दोलन चाहिँ देख्नुभयो कि देख्नु भएन आन्दोलन आरे थिए हामीलाई नि लगिन होइन भने चाहिँ पछि पछि लागेको अरे जानुभयो म त गइनँ बुवा जानुभयो कि छोराहरू गरेको है के अरे म त गइनँ आन्दोलन सबै आइमाईहरू नै कसरी गर्थे त्यो बेला आन्दोलन अलिअलि याद छ कुनलाई मुर्दाबाद कुनलाई जिन्दाबाद पनि त्यही थियो त्यही अनि त्यो ठिक जस्तो लाउँथ्यो कि बेठी जस्तो किन अरेगान भन्ने हुन्थ्यो कि कसो हुन्थ्यो कस्तो लाउँथ्यो हजुर अब बेसरी सुख दिन्छन् भनेर अरेगान फेरि अहिले फेरि शेरबहादुर देवकालाई भएछ भने त एमालेकाले 9 महिना शासन आँट्दाखेरि नै हो क्या बुढाबुढीलाई दिने भनेर पहिला हामीलाई 100 रुपियाँ दिने अरेको अहिले चाहिँ 12,500 दियो छ अब दसैँमा 16,000 दिन्छ अरे भन्छन् कि के हो अहिले यो काङ्ग्रेसले दिनै राजा ठिक कि नेताहरू मात्रै भएको ठिक आमा राजै हुँदा राम्रो थियो राजाले भन्न गर्न छैन भनेपछि पहिले ठिक लाग्यो जमाना चाहिँ अहिलेका भन्दा पहिलाको ठिक थियो जहाँधरि बिरिन्द्र मारे चाहिँ त्यहाँ देखौँ होइन देश किन यस्तो भयो जताको त्यही छिचरियो क्या हो ती नेताहरू त्यहाँ टिभी हेर्दाखेरि उसले एउटा बेङ्गो हानेछ उसले एउटा हारेछ कस्तो छ बस्न खाना छैन छैन कुनले सत्ता पल्टाउने कुनले गर्ने केपी ओलीले त्यति भन्दा भन्दै केपी ओलीलाई छुट्याएको छ नि त नि दुःख लाग्छ क्या मलाई केपी ओली ठिक लाग्थ्यो हजुरलाई चाहिँ होइन भनौँ न त भने यसो नागरिक हामीलाई त जुन ल्याएर पो के भएर होइन केही पनि भएन न हामी अब माथि उठौँला छ कसैले अरे आमा अनि के आजभोलि चाहिँ केटीहरूले के शृङ्गारको लागि चाहिँ लिपस्टिक लाउने गाजा लाउने अरू अरू के लाउँछन् लाउँछन् नि त हजुरको पालामा चाहिँ कसरी शृङ्गार गर्थे है हाम्रो पाला त थिएन थिएन केही नै थिएन गाजल भनेर लाउँथे आँखा पनि ठिक हुन्छन् भनेर हामीले आफै बनाएर लाउँथ्यौँ हुन्छ पाउडर लिपस्टिक यस्तो छ पाउडर चाट यस्तो छ पछि इन्डिया गएपछि त हामीले पनि लाइयो लाउनु भयो अनि गाजल कसरी बनाउनुहुन्थ्यो गाजल चाहिँ
तिलको बत्ती बालेर चाहिँ गाजलो बनाउनुहुन्थ्यो। अनि हजुरले अब जस्तै अहिले साबुन साबुन आयो, कपडा सपडा धुने नहुने, पहिला कसरी धुनुहुन्थ्यो कपडा? त्यो कुराको थाहै भएन अब। खरानिया पकाउँथे, रिठाले धुन्थे, तर इन्डिया गयो कि भएर मलाई कति उन भएन क्या। अब चाहिँ आमा हजुर चाहिँ अबको आउँदो पुस्तालाई के अबको आउँदो पिँढीलाई चाहिँ जिन्दगीमा यो गर तिमी एकदमै खुसी हुन्छौ, यो नगर तिमीले दुःख पाउँछौ भनेर चाहिँ हजुर चाहिँ के भन्न चाहनुहुन्छ? के भन्ने, स्वतन्त्र हुने यो के अरे सबै, नराम्रो काम नहर, नराम्रो अर्कालाई नदेख, त्यही हो हामीले भन्ने के। उनको हातमा के देख्छ हामीले आमासँग कुरा गरेर धेरै रमाइलो भयो आज, धेरै कुरा सिकाइदिनु भयो हामीलाई आज। ल हाम्रो यो कथा हिजोको टिमबाट आमालाई सानो यो सहयोग है आमालाई, धेरै कुरा सिकाइदिनु भयो, धेरै धेरै धन्यवाद छ आमालाई। त्यो अब अहिले पछि हेर्नु के छ, अन्त्यमा के भन्न चाहनुहुन्छ? त्यही चाहन्न, सबैलाई धन्यवाद छ बाबुहरूलाई, होइन सधैँ शुभ बोल शुभ र हिँड, सधैँभरि राम्रै होस्, केही कलङ्क नलास, होइन सबैलाई हिँडाऊ, बहिनी जस्तो लिएर हिँडेको छौ, होइन त अर्काले देउचारी हो यत्र केटाहरूमा एउटी केटी र चाहिँ भन्छन्। अहिलेका जमाना केटी पनि हिँड्नु पर्यो आफ्नो एउटा जाहिरका लागि, आफ्नो उसका लागि, तर यी आँखा शिविर राख देखिराखेका छौ के अरे तिमीहरू भन्ले नि, होइन त अहिले कस्तो छन् मान्छे कस्ता छन्, हामीलाई त अचम्मै लाग्छ क्या। मलाई त यो अलिअलि ज्ञानका कुरा नै सुनियो बुझियो, अहिलेका मान्छेको वातावरण पनि बुझ्दाखेरि धिकार छ यो लिएर जाने त केही होइन, किन यति माथि हुन्छ जस्तो लाग्छ, लोगी किन हुने त्यस्तो होइन त लो, अर्काको बिहार दिन पाएँ, अर्कालाई यस्तो गर्न पाएँ भन्ने होइन, सबैको भयो, सबैको नराम्रो देख्दै नराम्रो हेर्छ, हामीले चितामु नै थियो। आमाको हाँसो मिठो रहेछ है, मिठो त्यो बाबु आमाको हाँसो कति गिजाको होइन कि आमा, साँच्चै मिठो रहेछ हजुरको आमा, यति बिहारी बुढीलाई बोल्न लाएर यो त आपदा बाबु, यो सबै बिर्सेछु क्या, तेरो आज के भन्नु, सबै बिर्सेछु त्यारी, एउटा गीत आएन सत्य नआउन भन्छु भने कता मेरो त हराएको छन् क्या गीत सीत सबै, पहिलाको त्यो गुवाको बाजे बाको पालाको त्यो गीत कुनै यसो आउँदैन, बाको पाला गाने गए कता गए कता गए, बाले हजुरको लागि गीत गाउनु भयो कि गाउनु भएन नि आमा, होइन पछि त ठुलो हुनुभयो होला नि हजुरले, अनि भए पनि अब त गिर्याम्ने कुरो ल भरे गालेको हुन्छ, त्यो ऐका कहिले बुढाएर त्यो त गिर्याम छ होइन त पानी चाहिँ आँगनै टेढो भयो भने मुखै टेढो, के आँगछन् बाबै, यसरी बाबुहरू आउँछन् भने त दाँसो धाले भयो।
रोलिङ रोलिङ हजुर